सबैभन्दा पहिलो कुरो चाहिँ सब्सक्राइब र सेयर चाहिँ गर्न नभुल्नुहोस् है साथी हो। बोल्न नजान्ने बनाइरहेको छु गुरुङमा चाहिँ ठाडै बोलिरहेको छ हो। हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल फोकस फन। आज तपाईँहरूलाई मैले बन्दाकोपीको दाची बनाउने अथवा प्राइस गर्दैछु। भुटनिस करी हो यो दाची, भुटनिस करी अब दाची भन्नु बन्दाकोपीको दाची। ल अब यो दाची चाहिँ कसरी बनाउँदो रहेछ तपाईँलाई देखाउँछु होइन। एकदम मिठो पनि हुन्छ, स्वादिष्ट हुन्छ। भुटानको नेसनल फुड हो यो दाची। र दाची सँगसँगै मैले आज एउटा चामल, रातो चामल पनि लिएर आएको छु। त्यो चामलसँग आज दाची र भात खाइन्छ। त्यसैले तपाईँलाई अब दाचीमा के लाग्छ हामीले होइन, भुटानको करी अब दाचीमा के लाग्छ तपाईँलाई यो साधारण सब्जीमा अब दाचीमा चाहिँ अब तपाईँलाई म एउटा देखाउँदैछु। तपाईँले मलाई फलो गर्नुहोस् है। र यो दाचीमा म के लगाउँछु भने बन्दाकोपी छँदैछ है। आज म बन्दाकोपीको मात्रै बनाउँछु। बन्दाकोपी लगाउँछु अनि त्यहाँदेखि खोर्सानी हुन्छ होइन, खोर्सानी हरियो खोर्सानी छ यहाँ, हरियो खोर्सानी तपाईँले देख्नुहुन्छ, हरियो खोर्सानीहरू भयो। अनि प्याज अलिक बढी मात्रामा चाहिन्छ, दुईवटा जत्रो प्याज लगायो भने राम्रो हुन्छ। अनि तपाईँले त्यसमा चिज हुन्छ होइन, मैले इन्डियन स्टोरबाट अमुल चिज भन्ने ल्याएको छु, त्यो अमुल चिज लगाउँछु। खोर्सानी भयो, बन्दाकोपी भयो, अनि त्यसमा अझै मिठास दिनुको लागि तपाईँको एउटा टिम्बुर हुन्छ, टिम्बुर लगाउनु पर्ने हुन्छ है। अनि त्यसमा अझै त्यसलाई चाहिँ दाचीकै स्वाद ल्याउनु चाहनुहुन्छ भने टिम्बुर भयो, टिम्बुर लसुन, तपाईँले लसुनलाई कुचाएर त्यसलाई बनाउनु पर्ने हुन्छ है। म तपाईँलाई काटकुट गरेर म तपाईँलाई देखाउँछु। यो चाहिँ एकदमै स्वादिष्ट खाना हो, मलाई एकदम मनपर्छ। बरु मलाई मासु चाहिँदैन त्यति, दाची चाहिँ छ भने अलिक पिरो परेको भात डरहरू छ। र यो चाहिँ कोपी भयो, कोपी मैले काटिदिएको छु यसरी मजाले लाम्चो बनाएर। अब यो कोपी पछि प्याज लगाउँछु होइन, हुन्छ अब त्यति भयो हुन्छ। प्याज लगाएर म अरू के लगाउँछु। र मैले आज चाहिँ प्याज लगाएको छु है, प्याज, खोर्सानी, अनि यहाँ मुनि चाहिँ छ तपाईँको कोपी, बन्दाकोपी। अब यसमा अझै अरू कुरो थप्नुपर्ने छ। यहाँनिर लथालिङ छ, छोरा मान्छेको काम लथालिङ भइरहेछ यहाँनिर। अब यसमा म पहिले नुन लगाउँछु है। नुन लगायो आफूलाई कति बेला ठिकै हुन्छ नुन लगायो। र यसमा पानी पनि थपिदिन्छु, हल्का चाहिन्छ पानी।
अनि मैले यसमा आगो पनि बालिसकेको छु। आगो बालिसकेको छु, पानी थपिदिएँ, नुन थपिदिएँ। अनि तपाईँको यहाँ कति भयो एउटा अलिक स्वादिष्ट बनाउनुको लागि के हो यहाँनिर टिमुर हो, यो टिमुर म लगाइदिरहेको छु। अनि यो अलिकति 1 पिन्च जति अजिना लगाइदिनुपर्छ। खै लसुन कहाँ भयो अहिलेको? यहाँ लसुनको पेस्ट छ है, लसुनको पेस्ट पनि लगाइदिएँ। र मैले टमाटर पनि अलिकति हालिदिएको छु। र हामीहरू यसलाई एकछिन छोपिदिउँ टक्कैसँगले। र सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ तेल लगाउनु बिर्सेछु मैले। तेल पनि यहाँ माथि थप्नुपर्ने हुन्छ। तपाईँको स्वाद अनुसार हो, अथवा तपाईँलाई तेल चाहिन्छ या घिउ चाहिन्छ होइन। घिउमा पनि राम्रो हुन्छ, तेलमा पनि राम्रो हुन्छ, तर मलाई घिउमा चाहिँ अलिक अमन हुन्छ। त्यही भएर म तेलै मिठो लाग्छ, तेलै म लगाउँछु। तेलै ठिक हुन्छ, त्यसरी मैले तेलै एड गरिरहेको छु। अब चाहिँ यसलाई छोपिदिँदा ठिक हुन्छ। र एकछिन यो निकालेर हेरौँ कस्तो हुन्छ। पाक्दैछ पच गरेर त्यो पाकिसकेपछि चाहिँ टक्क दाछी लगाउनुपर्छ। त्यहाँदेखि एकैचोटि दाछी लगाएर मात्रै चलाइन्छ, कहिले चलाउनु हुँदैन। हाम्रो हो त हजुर। र आज खाना पकाउने काम चाहिँ पालो चाहिँ आज सालो भेना पऱ्यो कि यहाँनिर सालो टमाटम दिइरहेको छु। बाहिर अलिक चिसो छ, त्यो हुडिस लगाइरहेको छ है। म चाहिँ बाहिर बिगाएको छुइनँ, तर यहाँ काम बिगार्नुसम्म बिगारिहाल्ने। यो सबै तेल जति यहाँ पुगाएर हो। मेरो यहाँ दाछी पनि हुँदैछ। तातो छ नि। अब चाहिँ यसलाई छुर्पी लगाएर एकछिन छोपेर निकाल्दाखेरि ठिकै हुन्छ। मैले यहाँ छुर्पी पनि यहाँ चटक्क काटेर पिस बनाएर राखेको छु है। यो छुर्पी लगाउनुपर्छ। छुर्पी लगाएर चाहिँ छोपिदिनुपर्छ। छोपेर अलिक छुर्पी बिल्लेपछि त्यहाँदेखि चलाएर निकाल्नु भइहाल्छ। अब म छुर्पी लगाउनु गइरहेको छु। कतै निकाल्नुपर्छ। यसमा अलिकति धुलो खोर्सानी पनि दियो भने अलिक रङ बस्छ। धुलो खोर्सानी नलगाउने, किनभने यसमा हरियो खोर्सानी पुरा बढी भएको छ कि, त्यही भएर भुँडी दुख्ला भनेर नलगाएर, धुलो खोर्सानी नलगाएर यतिकै आज यतिकै
र मैले यो छुर्पी लगाइसकेपछि आज यस्तो हुन्छ यसलाई बिलिन्छ बिलेपछि आगो अलिकति मैले कम गरिदिएको छु आगो त मारिदिँदा पनि हुन्छ आगो मार्दैछु अब यसलाई चलाएर चाहिँ वाउ स्पेसल भयो नि राइस लु हेर्नुहोस् त साथी हो दाची खान लाग्दो भइगयो यो अलिक बत्तीले अब दाची चाहिँ बनायो यहाँनिर अब ट्राई गरेर हेरौँ खाएर कस्तो छ एकदम भुटानको जस्तो भएछ दाची चाहिँ घाँटीमा सर्केर के खाँदा खाँदै बोलेर हो यसरी रातो रातो छ है भात चामलहरू यो चाहिँ भुटानको यस्तो छ चामल पनि खाऊ हाम्रो अब आजको चाहिँ अलिक अडाउ न एकदम राम्रो छ यो चाहिँ ब्राउन राइस ब्राउन पनि होइन रेड राइस हो यो रेड राइस विथ दाची दाची अनि फ्राई फिस भुटानको चामलको भात के मजाले खायो नि अबदेखि चाहिँ ढुक्कै है खानुपर्ने भयो मलाई त साह्रै इच्छा लाग्यो मन पर्यो हो दाछी पकाएर माछाको सिकुरी खरिएर अचम्मै खाउँ लाग्यो बित्थाकै खाँदैछु आज ल ल ल फेरि फेरि पकाउँदै खानुपर्छ हाम्रो बुवालाई पनि साह्रै मिठो लाग्यो अरे खाना आज आज रातो चामल यो के मम्मी के अरे त्यो तेरो दोकानको नाम ए स्पाइसी बजार के स्पाइस बजार के भन्ने रहेछ त्यही हुन्छ त्यो इन्डियन मार्केट रहेछ है त्यहाँनिर यो चामल बेच्दो रहेछ चामल चाहिँ कस्तो हुनुहुन्छ भने पाकिस्तानमा उमारेको होला हो तर त्यो पाकिस्तान मेड के अरे के पाकिस्तान के लेखेको छ त्यहाँनिर पाकिस्तानको छ तर त्यो भुटानको जस्तो हुँदो रहेछ अलिकति टेस्टहरू अर्को खालको एउटा चामल पाउँछ रातो त्यो चाहिँ मिठो लागेन त्यो चाहिँ ठिक हो खाँदाखेरि अर्को भने कुखुराको भाले बाँच्ने जान्छ त्यसैले खानु जानुपर्छ निर्णय हालिन्छ
पनि स्पेसल छ। के हो अरे आमा यो यो माछाको झोल होइन माछाको झोल अनि मुलाको दाना सानो सानो खालको माछा हिजो अस्ति यो भुरे बजारमा माछा ल्याएर के भन्छ भुरे माछा भन्छ होइन भुरे माछा बुदुना माछा खै के माछा हो त्यो माछाको झोल बनाएको त साह्रै मिठो हुन्छ। बिचरा हाम्रो बुवाको दाँत पनि छैन तर पनि अब खानु भइरहेछ कष्ट छ। यिनीहरू भुरे माछा कराईमा खुरै भयो हो यो अझै सेलो थियो क्या मात्रै पनि भात दिनु न भन। र अर्को पालि चाहिँ मिठो छ है अब यसपालि दाछीहरू बनाएँ तपाईँलाई के कस्तो लाग्छ होइन दाछीको तपाईँलाई कतिजनालाई त थाहै छ होला बनाउने कुराहरू तर पनि मैले अझै सिम्पल वेमा मैले तपाईँलाई जानकारी गरिदिएको छु बताइदिएको छु। यो दाछीमा यो कोपी मेन कुरो कोपीले धेरै ठुलो भूमिका खेल्छ र यसमा कोपीसँग तपाईँको प्याज हो सबैभन्दा मेन कुरो प्याज मोमोमा पनि अब प्याज बढी हाल्नु मिठो हुन्छ मकमकाउँछ होइन बास्ना मोमो बास्ना आउँछ अनि त्यसमा दाछीमा पनि तपाईँले प्याज अलिक बढी लगायो भने साह्रो हुन्छ। अनि यो इन्डियन खोर्सानी यो इन्डियन खोर्सानी पनि राम्रो मिल्छ दाछीमा त्यो भोटे खोर्सानी नै चाहिन्छ भने चाहिँ होइन इन्डियन खोर्सानीले पनि गर्छ। र यसमा त्यो अहिले मैले टिम्बुर प्लस गार्लिक टिम्बुर र गार्लिक छ भने एकदम फर्स्ट क्लास। अनि तपाईँलाई थप्ने भात हुन्छ के अरे के भन्दै थियो मैले आमाले बिर्सेको के अरे स्वाद अनुसारले तपाईँलाई अब घिउको मनपर्छ कि अन्त अथवा तेलको मनपर्छ कि होइन दुइटामा जुन चाहिँ लगाएर खाँदा पनि साह्रै मिठो हुन्छ। तर म चाहिँ घिउको त्यति मन पर्दैन पुरा अमन भएर आउँछ त्यो गन्धले त्यसो भए मलाई त्यो तेलकै ठिक लाग्छ। अनि घिउ भनेको माथिबाट भातमा लगाएर खाँदा पनि हुन्छ त्यही भएर म घिउ लगाउँदिनँ सब्जीमा दाछीमा चाहिँ तर यसमा चाहिँ ठिक छ तेल लगाउँदै। अनि चिज चाहिँ देऊ न जम्मै अनि उही नेपालबाटै नेपालमा पनि अनि यता मैले भुटानमा पनि अब त्यहाँनिर म यता नेपाल आइकन पनि फेरि म भुटान पनि गएको थिएँ अनि त्यहाँ जाँदा चाहिँ पछि त्यो चिज भन्ने कुरा चाहिँ त्यो जुन भुटानको त्यो जुन छुर्पी दुधबाट बनाएको छुर्पी हुन्छ नि त्यो छुर्पी चाहिँ हटाएर मतलब हटाउनु चाहिँ हटाएन अब कति ठाउँ नपाउने ठाउँतिर चाहिँ मतलब अलिक सिटी एरियातिर टाउन एरियातिर चाहिँ तपाईँको यो कम्पनीबाट बनिएको त्यो म्यानुफ्याक्चर भएको त्यो के भन्छ अमुल चिजहरू भन्छ त्यो अमुल चिजले पनि राम्रो हुन्छ। अब म त्यही अमुल चिजै लगाउँछु। र तपाईँहरूलाई यदि मेरो भिडियो कस्तो लाग्छ होइन यो बनाएको अब दाछीहरू चाहिँ तपाईँलाई मन पऱ्यो भने सबैभन्दा पहिलो कुरो चाहिँ सब्सक्राइब र सेयर चाहिँ गर्नु नभुल्नुहोस् है साथी हो। मेरो यहाँनिर बोल्नु नजानी बनाइरहेको छु गुरुङमा चाहिँ ठाडै बोलिरहेको छ अन्त अरू हुँदैन मोहीको छुर्पी चाहिँ हुन्छ बनाउनु त अब त दुधबाटै बनाएको नि त मै पनि भन्नु खोजेको त त्यही। अनि अब मेरो दाँत छैन बोली पनि लाग्दैन लट्याङ्गो छ है त्यही कारणले सब्सक्राइब सेयर अनि तपाईँ त्यो भिडियो चाहिँ अन्तिमसम्म नै हेर्नु नभुल्नुहोस् होला एकदम अन्तिमसम्म नै हेर्नुहोस् होला। त्यति भन्दैमा आजको यो भिडियो चाहिँ यही खाना खाँदा खाँदै तपाईँहरूलाई समाप्त के अरे भिडियो चाहिँ समाप्त गर्न चाहन्छु भिडियोलाई एन्ड गर्न चाहन्छु नेपाली पनि आउँदैन उता फेरि ओखरको गुदी खाएर जस्तै भयो